नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। विकास निर्माणको काम समयमा नसक्ने जिल्लाहरूको सूचीमा सर्लाही पनि पर्दछ। यहाँका विकास काम अलपत्र पारेर छाड्ने लहर चलेको छ। सर्लाहीको हरिवन नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। यस्तै सुक्खा मौसम सुरु भएसँगै सर्लाहीको उत्तरी चुरे क्षेत्रमा खानेपानीको समस्या देखिएको छ। आखिर के छ त सर्लाहीको चुरे क्षेत्रमा देखिएको खानेपानी अभावको र हरिवनमा अलपत्र परेको खानेपानीको ओभरहेड ट्याङ्कीको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीमा खानेपानी अभाव बढ्दा स्थानीय मारमा। निर्माणाधीन खानेपानीको ओभरहेड ट्याङ्की अलपत्र। पानीको मुहान सुक्दा चुरे क्षेत्रका जनता प्रभावित। नेपालमा विकास निर्माणको काम समयमा नहुनु नौलो कुरा रहेन। अझ सर्लाहीको हकमा त अधिकांश विकास काम समयमा नसकिएका दर्जनौँ उदाहरण छन्। यसैमध्ये सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 5 निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की पनि अर्को उदाहरण बनेको छ। यो ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। हरिवन नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको हो। सङ्घीय सरकारको आर्थिक सहयोगमा मध्य प्रदेश सरकारको समन्वय र खानेपानी तथा सरसफाई डिभिजन कार्यालय सर्लाहीको निगरानीमा 8,58,414 निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र परेको छ। आयोजनाको करिब 60% काम सकेको भए पनि बजेट अभावका कारण फागुनदेखि नै काम रोकिँदा खानेपानी आयोजना अलपत्र परेको हो। करिब 5,000 जनसङ्ख्यालाई शुद्ध पिउने पानी पुर्याउने लक्ष्यका साथ निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्की निर्माणकै चरणमा अलपत्र पर्दा स्थानीयवासीहरू मारमा परेका छन्। यसप्रति यहाँ दीर्घ रोगीहरूको यहाँ खानी नै छ भन्दाखेरि, अनि यसमा चाहिँ यहाँ चाहिँ रातो पानी निस्केको ठाउँमा यो खानेपानी राखेको छ, यो उचित होइन। यहाँ दुर्गन्ध पानी, चिनी मिलको जति मैलो पानी आउँछ, धुलोहरू आउँछ, त्यो यहीँ पानीको नजिकमा यहाँ चाहिँ राख्नु नहुने। यो राखेको राख्नुपर्ने 20 सेन्टरमा हो, तर होइन, यो राखेन, कसैलाई यो सोधपुछ गरेन, आफ्नो मनमर्जीले यो वडा अध्यक्षले गरेको काम हो, यो हामीहरूले मन परेको छैन। हरिवन नगरपालिका वडा नम्बर 11 रहेको इन्दु शङ्कर चिनी उद्योगको प्रदूषित पानीको ढल निकास रहेको स्थान नजिकै खानेपानीको ओभरहेड ट्याङ्की निर्माण सुरु गरिएको र कसैसँग समन्वय नगरी निर्माण गरिँदा अलपत्र परेको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। अहिले चाहिँ वडाभित्रका 300+ चापाकलहरूबाट चाहिँ पानी खान नमिल्ने अवस्था भएपछि हामीले ओभरहेड ट्याङ्की निर्माण गर्ने धारणामा गयौँ, जो चाहिँ यहाँले भनिहाल्नुभयो ठ्याक्कै त्यही खोलाको नजिकै छ। अब यो चाहिँ अब यो उद्योगले इन्दु शङ्कर चिनी उद्योगकै चाहिँ जग्गामा अहिले हामीले चाहिँ अब उहाँले चाहिँ दान स्वरूप त्यो जग्गा उपलब्ध गराउनु भयो। अब हामीले उहाँ चाहिँ डेलिगेसन गयौँ उद्योगमा, डेलिगेसन गरिसके पश्चात अब कसरी जाने भन्दाखेरि उहाँले चाहिँ अब तपाईँहरू वैकल्पिक उपायको रूपमा यो ओभर ट्याङ्क निर्माणका लागि हामी जग्गा दिन्छौँ भनिसकेपछि अहिले यो निर्माण प्रक्रिया अघि बढाएका छौँ र यो चाहिँ यो 500 फिट तलबाट चाहिँ 125 मिटरभन्दा पनि भित्र 500 फिटसम्मबाट चाहिँ पानी निकाल्ने हुँदाखेरि अब यो पानी चाहिँ अलिकति पिउने स्वच्छ पिउने पानी हुन्छ कि भन्ने आशाका साथ अहिले निर्माण काम अघि बढाइराखेको। आर्थिक वर्ष 2078-79 निर्माण सुरु गरी 2079 साउन 14 निर्माण सम्पन्न गर्नुपर्ने खानेपानीको ओभरहेड ट्याङ्की निर्माणको सम्पन्न गर्नुपर्ने अवधि सकिने लाग्दा पनि आधा मात्रै काम भएको छ। कमलेश निर्माण सेवा प्रहरीले निर्माणको ठेक्का पाएको भए पनि आयोजनामा अझै बजेट अभावका कारण समयमै निर्माण हुन नसकेको खानेपानी डिभिजन कार्यालयले जनाएको छ। बजेटको अभाव हो, बजेटको अरू चाहिँ सबै ठिक छ। हामीले काम गर्दै बजेट जसरी आयो त्यही हिसाबले हामी काम गरेछ, माग अनुसार बजेट आइरहेको छैन, जसले गर्दाखेरि काम हामी ढिलो हुन गएको। अब यो सालमा जतिसम्म हुन्छ आगामी वर्षमा पानी सञ्चालन गर्ने लक्ष्य चाहिँ लिएर चाहिँ हामीले त्यो काम अगाडि बढाएका छौँ। आगामी वर्षमा चाहिँ पानी
करीब 5000 जनसंख्यालाई शुद्ध पिउने पानी खुवाउने लक्ष्यका साथ आर्थिक वर्ष 2078-79 बाट निर्माण सुरु गरिएको आयोजनाको म्याद सकिने लाग्दा समेत करीब 26 किलोमिटरमा अहिलेसम्म केवल 6 किलोमिटर मात्र पाइप बिछ्याइएको छ। आयोजनामा कम्पाउन्ड वाल लगाउने काम र विद्युत गृह निर्माणको काम सकिएको भए पनि करिब 40% काम अझै बाँकी नै छ। यसरी आयोजना अलपत्र पर्दा छिट्टै पानीको तिर्खा मेट्ने सर्लाहीवासीको चाहना अझै अधुरो बनेको छ। यता सर्लाहीकै उत्तरी चुरे क्षेत्रका बस्तीमा धारा, इनार, कुवा लगायतका खानेपानीका स्रोत सुक्न थालेपछि स्थानीयवासी चिन्तित बनेका छन्। ईश्वरपुर नगरपालिका वडा नम्बर 12 को घारी बथान, गुईडुम, सिर फुलजोर तथा लालबन्दी नगरपालिका 15 को ढुसेनी, देउराली, तीनघरे तथा नगरपालिकाको वडा नम्बर 12, 13 र 14 का अधिकांश बस्तीहरूका साथै हरिवन नगरपालिका 1 स्थित चुरे क्षेत्रका बस्तीहरूमा खानेपानीको समस्या देखिएको छ। खानेपानीको समस्या त तपाईँको अगाडि त थिएन, तै पनि पछाडि गरेको योजना गर्दै आए, बनाउँदै आए, गर्छ होला, राम्रै गरेर गर्छ होला भन्ने विचार थियो। अहिलेसम्म पनि यहाँको जनतालाई चाहिँ घन्टे पालोको रूपले हामीले पानी खाइरहेछ। घन्टे पालो भन्नाले कहिलेकाहीँ दिनमा एकचोटि आउँछ भने कहिलेकाहीँ चाहिँ तपाईँ 9-10 दिनमा मात्र आउँछन् पालो। यस्तो समस्या भन्ने कुराहरू चाहिँ खडा भएको कारणले यो देशको विकासको अस्तित्व लिएर चाहिँ काम गर्छ होला पार्टीहरूले भन्ने हामीले विचार गरेको, अब नगरेको रहेछ। अब यो कतिपय ठाउँमा समस्या समाधान भए तर यो ठाउँमा चाहिँ समाधान नहुने प्रक्रिया चाहिँ नेतृत्वको कमी कमजोरी हो कि देशमै आर्थिक सम्पत्ति केही नभएर हो कि धेरै नै समस्या चाहिँ खानेपानीको छ। सर्लाहीको कर्णाली भनेर चिनिने यी स्थानका बस्तीहरूमा अन्य समयमा पनि सहजै पिउने पानी पाउन समस्या हुने गरेको भए पनि सुक्खा मौसम सुरु भएपछि खानेपानीको थप समस्या देखिने गरेको स्थानीय महिलाको गुनासो छ। मान्छे मरिमरौ पऱ्यो भने, कतै बे बोटुल भयो भने, छेवर पासमीहरू यस्तो भयो भनेदेखि त्यहाँनिर पानी लानु दिनुपर्छ। त्यहाँनिर त्यहाँदेखि पानी बिग्रियो भने चाहिँ यहाँनिर सबैलाई चाहिँ आवश्यक हुन्छ। यहाँ सबैको घरै चाहिँ पानी, सबैले खान पाउँदैनन्, बोतल बोक्नुपर्छ, गाग्री बोकेर जानुपर्छ, होइन। धेरै आवश्यक छ पानीको चाहिँ, यहाँ धेरै नै आवश्यक छ। अब यो सुक्खा डाँडा यहाँनिर चाहिँ भनौँ न, यहाँ कल धसाउँदा पानी आउँछ, न इनार धस्छ, इनार खन्दाखेरि पानी आउँछ, आउँदैन। अनि यहाँको बासिन्दाहरूले चाहिँ पानी मात्रै राम्ररी खानु पाए। यो खोलाको धारहरू छ, यहाँ पनि कति चाहिँ के अरे यो खोलाले लगिसकेको छ। सर्लाहीको चुरे क्षेत्रका बस्ती र चुरे डाँडा छेउका बस्तीमा फागुन महिनाबाटै खानेपानीको समस्या सुरु हुने गरेको छ। उक्त समस्या स्थानीय सरकारलाई जानकारी भए पनि त्यसको विकल्पबारे सरकारले चासो नदिँदा आफूहरू हरेक वर्ष खानेपानीको समस्या झेल्न बाध्य भएको स्थानीयले गुनासो गरेका छन्। खानेपानी को लागि वडाले पनि केही व्यवस्थापन गरिदिनु भएन र प्लस नगरले पनि खासै ठुलो बजेटहरू पारिदिनु भएन र हामीले आउँदो दिनहरूमा चाहिँ नगरले पनि गरियोस् र वडाले पनि गरियोस् खानेपानीको लागि, प्रदेशले पनि, नगरले पनि, केन्द्रले पनि यो ईश्वरपुर बारालाई चाहिँ ध्यान केन्द्रित गरिदिनुहोस्। हिउँदको समयमा पर्याप्त पानी नपर्ने, बढ्दो वन विनाश र विभिन्न किसिमका खानी उत्खननले पछिल्ला वर्षहरूमा खानेपानीको स्रोत सुक्न थालेको प्राविधिकहरूले बताएका छन्। हिउँदका केही महिना उत्तरी चुरे क्षेत्रमा पर्ने भालुखोप, केराबारी, बनमारा, बेलडाँडा, कालिन्जोर, परवानीपुर, नारायण खोला, अत्रेउली, ढुङ्गे खोला लगायतका क्षेत्रमा खानेपानीको समस्या हुने गरेको भए पनि त्यस समस्याको समाधान गर्न स्थानीय सरकार लागि नपर्दा सो क्षेत्रका बस्तीमा खानेपानीको समस्या दिन प्रतिदिन बढ्दो अवस्थामा छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट हो। सुक्खा मौसम सुरु भएसँगै सर्लाहीको उत्तरी चुरे क्षेत्रमा खानेपानीको समस्या देखिएको छ। विगतका वर्षहरूमा झैँ यस वर्ष पनि जिल्लाको उत्तरी चुरे क्षेत्रका बस्तीहरूमा खानेपानीको समस्या देखिन थालेको हो। यता हरिवन नगरपालिकामा मधेस प्रदेश सरकार र खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय सर्लाहीको समन्वयमा निर्माण सुरु भएको 8 करोड बढीको लगानीमा निर्माण सुरु भएको खानेपानीको ओभरहेड ट्याङ्कीको बजेट अभावका कारण निर्माणकै चरणमा अलपत्र परेको छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि नेपालमा मौलाएको जाली नोटको कारोबार सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर जति नै नक्कली नोटका कारोबारीहरू पक्राउ परे पनि यसको कारोबार भने निमिट्यान्न हुन सकेको छैन। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक शैलीमा उत्रन्छन् यसका कारोबारीहरू। करिब 22 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिन सहित केही कारोबारी पक्राउ परेका थिए। त्यसैता नेपालमा पटक पटक भारतीय जाली नोट सहित कारोबारीहरू पक्राउ परिसकेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। नेपालको बाटो हुँदै भारतीय जाली नोट तस्करी बढ्दो। नक्कली नोटको तस्करीमा अन्तर्राष्ट्रिय गिरोह संलग्न। पक्राउ पर्नेमा अधिकांश पाकिस्तानी नागरिक। नेपाल प्रहरीले भारतीय जाली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर पनि नेपालमा जाली नोटको कारोबार नियन्त्रण हुन सकेको छैन। न त यसका कारोबारीहरू नै निमिट्यान्न हुन सकेका छन्। प्रहरीले जति जति सक्रियता बढाउँछ उति उति फरक शैलीमा जाली नोटका कारोबारीहरू उत्रन्छन्। फागुन 26 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नक्कली भारतीय रुपियाँ सहित दुईजना समातिए। भिस्टरा एयरलाइन्सको उडानमा काठमाडौँबाट भारत जान लागेका उनीहरूलाई 2,94,500 नक्कली नोटसहित प्रहरीले पक्राउ गरेको हो। यो त जाली नोट बरामदको पछिल्लो घटना मात्र हो। नेपाली भूमिमा पटक पटक भारतीय जाली नोट बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। होइन, यो मुद्रा अब खोटा चलन आदिका गतिविधिहरू चाहिँ विगतका आर्थिक वर्षहरू र यो आर्थिक वर्षलाई तुलना गर्ने हो भनेदेखि पनि बढेको पाइँदैन। आर्थिक वर्ष अब 76-77 डाटालाई चाहिँ हेर्ने हो भनेदेखि आर्थिक वर्षभरिमा सानो र ठुलो परिणाम गरेर जम्मा 46 मुद्दा दर्ता भएको अवस्था देखिन्छ भने अब यो आर्थिक वर्षमा अहिले फागुनसम्मको डाटामा जम्मा 25 मुद्दाहरू मात्रै दर्ता भएको देखिन्छ। र यसलाई अध्ययन गरेर हेर्दाखेरि चाहिँ अवैध मुद्रासँग सम्बन्धी कसुर अथवा खोटा टकसँग सम्बन्धी कसुरहरू चाहिँ बढेको जस्तो देखिँदैन। यस्तो छ जाली नोटसहित पक्राउ परेका मुख्य घटना। 2066 चैत्र काठमाडौँको न्यू रोडबाट 9,98,000 भारतीय जाली नोट बरामद। 2067 फागुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 34,95,000 भारतीय जाली नोट बरामद। 2067 असोज 40,00,000 भारतीय जाली नोटसहित थाइल्यान्डबाट नेपाल भित्रिएका एकजना पक्राउ। 2068 कार्तिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 39,90,000 भारतीय जाली नोट बरामद। 2068 पुस कलङ्कीबाट 1,22,00,000 भारतीय जाली नोट बरामद। 2068 चैत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 98,08,000 भारतीय जाली नोट बरामद। 2069 साउन न्यू रोडबाट 29,50,000 भारतीय जाली नोटसहित 3 विदेशी पक्राउ। 2070 वैशाख त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1,00,00,000 भारतीय जाली नोटसहित 2 पाकिस्तानी पक्राउ। 2073 जेट काठमाडौँको विभिन्न स्थानबाट 28,88,000 भारतीय जाली नोटसहित 7 पक्राउ। 2078 जेट 8 गते 36,00,000 भारतीय जाली नोटसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 पाकिस्तानी नागरिक पक्राउ। 2074 चैत्र 83,000 भारतीय जाली नोटसहित कञ्चनपुरको महेन्द्रनगरबाट 1 पक्राउ। 2075 मङ्सिर झापाको दमकबाट 96,000 भारतीय जाली नोटसहित 1 पक्राउ। 2076 जेठ 10 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7,67,94,000 भारतीय जाली नोटसहित 3 पाकिस्तानी र 3 नेपाली गरी 6 पक्राउ। 2078 फागुन 26 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2,94,500 नक्कली भारतीय रुपियाँसहित 2 पक्राउ। यसअघि 2078 फागुन 4 गते पनि करिब 3,00,000 रुपियाँ नक्कली नोटसहित 4 पक्राउ। नेपाल प्रहरीका अनुसार नक्कली नोट कारोबारमा विदेशी सहित नेपालीको संलग्नता पाइएको छ। यसरी पटक पटक बरामद भएको जाली नोटको घटना हेर्दा नेपालमा यसको कारोबार भइरहेको पुष्टि हुन्छ। विश्लेषकहरू नेपाली भूमिबाट भारतीय जाली नोटको कारोबार हुने गरेको बताउँछन्। सबभन्दा बढी तपाईँले हेर्नुभयो भने इन्डियामा जान थालेका आइसीहरू कुन कुन देशमा पक्राउ बढी पाइरहेको छ तपाईँले हेर्नुभयो भने दुईवटा देशमा बढी देखिन्छ कि
इन्डिया देखि बाहेक इन्डियामा सिजरहरु कम छ सबभन्दा बढी तपाईले हेर्नु भयो भने नेपाल र बांग्लादेशमा सिजर के सिजर नेपाल र बांग्लादेशमा हो र यो देखिन्छ के भनेपछि साउथ इस्ट एशियाबाट आइराछ बढी र जाने बाटो यो भो र त्यसले गर्दा नेपाल ट्रान्जिटको रूपमा प्रयोग भएको हो कि भन्ने सोचाइ एकतिर हैन तर म अर्कोतिर पनि भन्न के जा कहीं हाम्रो अपरेसन पनि डिफेक्ट छ कि जस्तो मलाई लाग्छ कि किन भन्छु भने जुन देश इन्डिया जस्तो ठुलो देश हो इन्डियामा जानुपर्ने कुरा तर सिजर हामीले हेरौँ उताभन्दा बढी सिजर चाहिँ बाहिर बढी भइरहेछ त्यसले गर्दा अपरेसन पनि डिफेक्ट छ कि होइन त्यो पनि एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई त रूपमा प्रयोग गर्ने भएकोले र इन्डियामा के हुन्छ भने पछि तपाईँको सम्बन्धित जहाँबाट आइरहेछ त्यहाँबाट आउने जुन ट्राफिकहरू हो नि या यात्रुहरू हुन् ती यात्रुहरू जहिले पनि शङ्कामा पर्छन् कि होइन र तर के हुन्छ नेपाल या बङ्गलादेशमा ल्याउँदाखेरि ती तपाईँको त्यो प्राथमिकतामा पर्दैनन् त्यो ठाउँबाट यो आइरहेछ भनेर हामीले शङ्का गर्ने त्यतिको आधारहरू हुँदैनन् त्यसले गर्दा या ल्याउनु सजिलो भयो नेपालमा र नेपालमा आइसकेपछि सजिलो के छ तपाईँको हाम्रो बोर्डर खुला छ नि त होइन त्यहाँ त थाहै पाउँदैन एयरबाट गए पो तपाईँको त्यहाँ समातिने या थाहा हुने के भन्छ चान्सेसहरू बढी हुन्छ तर गइदिन्छ ल्यान्डबाट ल्यान्डबाट जान साथ समस के हुन्छ भनेपछि तपाईँको सजिलोसँग इन्डिया जान्छ त्यसले गर्दा यिनीहरूले समय समयमा कहिले बङ्गलादेश युज गर्ने कहिले इन्डिया पनि सिधा लिएर आउने कहिले नेपालबाट पनि घुमाएर लिएर जाने कारण चाहिँ त्यो हो र धेरै सोसिएर तपाईँले हेर्नुहोला नेपालमा पक्राउ पर्ने कारण पनि त्यही हो अनुसन्धान अनुसार नेपाल भित्रिनी जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन् अहिलेसम्म बरामद भएको उदाहरण हेर्दा मुख्य गरी पाकिस्तानी नागरिकले कराँची ओमान दोहा लगायतका स्थान प्रयोग गरी भारतीय जाली नोट नेपाल भित्र्याउने गरेका छन् यसमा विभिन्न देशका नागरिकहरूको संलग्नता देखिएको छ यी नक्कली नोट अर्थव्यवस्था नष्ट गर्न प्रयोग हुने पूर्व प्रहरी अधिकारीहरू बताउँछन् उनीहरूको मान्छेले बजारमा फ्लोट गर्छन् त्यस्तो पैसाहरू र तपाईँले आइसी त हामीले देखेका पनि छौँ आइसी त हामीले समातेका पनि छौँ आइसी हेर्दाखेरि तपाईँले हेर्नुभयो भने त्यो नर्मल यो उसमा बनाएका होइनन् त्यो सेक्युरिटी प्रिन्टिङ प्रेसमा बनेको हुनुपर्छ किनकि वाटरमार्क त्यो हेर्नुहोस् तपाईँको वाटरमार्क छ त्यसमा राम्रो र जुन सेक्युरिटी थ्रेडहरू छ नि त्यो पनि राम्रो छ सेक्युरिटी थ्रेडहरू जुन नेपालमा समातेको आइसीहरू छ नि त्यो सिक्युरिटी प्रिन्टिङ प्रेसै बनेको हुनुपर्छ त्यो तपाईँको जुन नेपाली नोटहरू बनाउँछ नि यहाँ कहिले प्रिन्टरमा बनाइदिएछ कहिले फोटोकपी मसिनमा बनाइदिएछ त्यस्तो हो जस्तो यसको लागि त दुई तिनवटा कुरा हो कि किनकि नक्कली नोट यदि नेपाली हो भने हाम्रो लागि हो आइसियो भने चाहिँ इन्डियाको लागि हो नम्बर एक कुरा त तपाईँको इन्टर एजेन्सी या देशभित्र या देश बाहिरको इन्टर एजेन्सी कोअर्डिनेसन सबभन्दा महत्त्वपूर्ण हो नम्बर एक कुरा होइन नम्बर दुई कुरा तपाईँको यसका लागि डेडिकेटेड एजेन्सीहरू पनि तयार गर्नु जस्तै अब मानौ सिआइबी छ या तपाईँको विशेष ब्युरोहरू छ नि त्यसभित्र पनि एउटा सानो डेडिकेटेड एउटा युनिट पनि बनाइदिनुपर्ने हुन्छ यसको लागि त्यति बनाएर मात्रै पनि हुँदैन यसमा तपाईँको लगानी पनि चाहिन्छ चाहे त्यो सोर्सहरू किन्नको लागि लगानी होला होइन या तपाईँको इन्फर्मेसन किन्नको लागि लगानी होला या तपाईँहरूले मान्छेहरू तयार गर्नको लागि लगानी होला यति गर्दाखेरि पनि तपाईँको धेरै हदसम्म नियन्त्रण गर्न सक्छ कम्प्लिट नियन्त्रण चाहिँ हुँदैन तर जुन हामीले सोचेको छ नि केही हदसम्म चाहिँ नियन्त्रण हुन्छ यति मात्रै गरिदियो भने पनि अनुसन्धान अनुसार विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोटमध्ये अधिकांश भारतीय बजार पुग्छन् केही सीमित नक्कली नोट मात्र नेपालमा कारोबार हुन्छ जानकारहरू जाली नोटका कारोबारीले नेपाललाई ट्रान्जिट बनाएको बताउँछन् खास गरेर नेपालमा चाहिँ नि भारतीय जाली नोटको अलि एक वर्ष अगाडिसम्म चाहिँ नि बिगबिगी थियो एकदमै होइन पाकिस्तानीहरूले तपाईँको लेटेस्ट भनौँ न पाकिस्तानीहरूले करिब करिब 7.67 करोड हो क्या अरे त्यत्रो ठुलो अमाउन्टको चाहिँ नि जाली नोट चाहिँ नि नेपाललाई ट्रान्जिट बनाएर बाहिर लिएर जाने क्रममा नेपालमा चाहिँ नि उनीहरू समातियो समातिसकेपछि चाहिँ नि नेपालमा भारु नोटको चाहिँ नि कारोबार नक्कली ना भारु नोटको कारोबारको तपाईँको क्रम चाहिँ नि अलिकति पातलो भयो कम भयो अर्को कुरो पाकिस्तानीसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राखेको होइन यो जाली नोटको कारोबारमा पाकिस्तानी गिरोहरूसँग चाहिँ नि प्रत्यक्ष सम्बन्ध राख्ने चाहिँ नि युनुस अन्सारी बारा जिल्लाको युनुस अन्सारी भन्ने व्यक्तिलाई पनि नेपाल प्रहरीले 1.5 वर्ष अगाडि चाहिँ नि समातियो समातिसकेपछि जाली नोटको कारोबारमा अहिले नेपालमा चाहिँ नि अलिकति शिथिलता चाहिँ नि आएको छ र अहिले चाहिँ नि बेला बेलामा नेपाली जाली नोटको चाहिँ नि जाली नोट चाहिँ नि बजारमा आइरहेको चाहिँ नि देखिएको छ अहिले
अहिले सम्मको उदाहरण हेर्दा जाली नोटको कारोबारमा अन्तर्राष्ट्रिय सञ्जालको संलग्नता देखिएको छ। प्रहरीका अनुसार सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, पाकिस्तान, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्कामा यसको कारोबार हुने गरेको छ। विगतमा कतिपय जाली नोटको कारोबारमा अन्डरवर्ल्ड र पाकिस्तान डन दाउद इब्राहिमको समेत संलग्नता रहेको पाइएको थियो। तसर्थ जाली नोट र यसको कारोबारमा संलग्नहरू उप गहिरो अनुसन्धान हुन र यसका लागि सरकारले प्राथमिकता दिन आवश्यक छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, जाली नोटको बासिटाले नेपालमा थुप्रै अपराधका घटना भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव पारेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेका छन्। आखिर यो लुकामारी कहिलेसम्म त? यो विषयमा सरकारवालाले गम्भीर भएर सोच्नै पर्छ अनि यसको अनुसन्धानमा सुरक्षा संयन्त्रको प्राथमिकता हुनुपर्दछ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।